नमस्कार, आजको यस भिडियोमा हामी सामाजिक सुरक्षा लागू रहेको लगत स्तन्तरण प्रिन्ट कसरी गर्ने त्यसको बारेमा हेर्न गएका छौँ। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामी सामाजिक सुरक्षा पोर्टल ओपन गर्छौँ र हामीले जान्नपर्ने अथवा बुझ्नुपर्ने मुख्य कुरा के भने, यसमा चाहिँ जसको बसाइँसलाई कारण राखेर हामी लगत कट्टा गरेका हुन्छौँ सोही लागिरहेको मात्रै हामी लगत स्थानान्तरण निकाल्न सक्छौँ। अरू कारणले लगत कट्टा गरेको चाहिँ निकाल्न मिल्दैन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब सुरु गरौँ। सबभन्दा पहिले हामी जान्छौँ लगत कट्टामा जान्छौँ, त्यस पछाडि अब यता पछाडिपट्टि लागु हुने आर्थिक वर्ष, जुन आर्थिक वर्ष हो हामीले त्यही आर्थिक वर्ष राख्छौँ। दर्ता प्रकार अब कुन खालको नयाँ हो कि नवीकरण हो कि अब चुज गर्छौँ। त्यसपछि लगत कट्टा किसिम, हामी लगत कट्टा गर्छौँ, लगत कट्टाको कारण चाहिँ बसाइ छोरा गर्छौँ। यति गरेर हामी यहाँ खोज्नुहोस् गर्छौँ। अब यो खोज्नलाई चाहिँ हामी सदस्यको नाम अथवा लाइब्रेरीको नाम अथवा अरू नागरिकता नम्बर अथवा व्यक्तिगत पर्सिपल नम्बर यिनीहरूबाट पनि खोज्न सक्छौँ। अब यस पछाडि तल जान्छौँ हामी, खोज्नुहोस् गइसके पछाडि चाहिँ लाइब्रेरी जसको हामीले लगत कट्टा चाहिँ पसा चढाएको कारणले भनेर हामी राखेको हुन्छौँ सो व्यक्तिको चाहिँ यहाँ देखिन्छ। त्यसपछि लगत स्थानान्तरण भनिन्छ, यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरेपछि यो खालको आउँछ, अब यसलाई हामी प्रिन्ट गरेर हामी लगत स्थानान्तरण गर्न सक्छौँ। हस् त, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्न नबोल्नुहोला। धन्यवाद।